देश छ 2/3 सत्ता होइरहेछ मन पडी भ्रष्टाचार अत्याचार जिल्ला गौडा गढी आसे पासे आफ्ना मान्छे जागिर दिन्छ छाने तकन्छ पार्टीको रङ्ग हो कि नै हो भने आफूले भोट पाया ठौर योजना हाल्ल छ पूर्वाग्रही पक्षपाती नीतिले चल्ल छ 2/3 दम्भ बोकी सत्ता चलाएको भ्रष्टाचार अत्याचार खेती फलाएको आफ्नै मनमर्जी अद्दो भत्ता खान्छ बढाई सुविधा पुगैन भणी झिक्क बढाई चढाई नेता हौ कि कर्मचारी भत्ता बढाई खान्या देशकै ढुकुटी सबै निजी हो कि मान्या आफै छ कानुन लेख्या आफै त्यो सच्याउने संशोधन अर्या हो भणी दुनियाँ पत्याउने भोटकिनी जितेको खर्च असुलन्छ ऐल देशका भाइरसको हुन् बुझ जनता पहिला सेवाको भावना छैन राष्ट्रवादीको छ यही देशका नेताज्यूको पार्टीवादी सोच भत्ता बढाई खाने होइन भन्छ अदालत भत्तारे सुविधा बढाई खान्छन् लतालत चुनाव किनमेल भयो राजनीति व्यापार व्यक्तित्वको कर्तृत्वको हुनैन कदर मतको सम्मान छैन जनताको भाउ छैन चुनाव खेलबाड भयो कठै लाडिँदैन चुनावको मौन बधी पैसा बन्ने रात आफ्नै पार्टीका नेता अद्दा अन्तर्घात राता रात दौडा दौडा बाणी नछन् नोट स्वच्छ चुनाव क्याको भयो किन्न भया बोट राष्ट्रको अरबौं खर्च चुनावका बेला बजेट बर्बाद अद्दा चुनावी झमेला बजेट बर्बाद अद्दा चुनावी झमेला। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार होइरहेछ मनपढी शीर्षकको एक रचना थियो देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीले लेखी पठाएको तसै रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बसानच्याल वहीँबटे हुक्का चेलिमलाई सम्झिराख्दान बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीलाई होइरहेछ मनपढी शीर्षकको यो रचना किलाई आज लगै 8:40 सम्म देउडा साहित्यकार मित्रका रुबस साहित्यिक रचना कोसेली सुनाउला हुक्का चिलिमलाई सुदूरपश्चिमका 5 रेडियोबटे 12,00,000 श्रोता सुन्नान् रेडियो महाकालीमै उत्पादन हुन्छ हुक्का चिलिम 2065 सालबटे लगातार रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो सुदूर संचार बेल्लौरी बठे लगै सुन्न सकिन्छ युट्युब बठे लगै हुक्का चिलिमलाई कयौं मित्र देश परदेशमै बस्पर लगै सुन्नारै आहुनान् फर्के आजी वैलाई शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ खेतीगाउँ रूपाल डडलधुराको जरमथलो बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर माला बसाहन पेसाले शिक्षण पेसामिछन् पढाउनहन् रे देउडा गीत लगै समय समयमा लेख राख्दान पठाइ राख्दान गाडीमा डिजल चाहिने रेल चलाउने कोइलाई जापो गेलै रिटी घुमी फर्के आजी वैलाई पृथ्वी त गोल छ भणी तबै भन्ने र्यान जति भयो आजी थोकोइ मनुष्यको ज्ञान एकम कहानी भन्नौ मुसाका छाउना कि बिन्ती अर्यो ऋषिसित केही कुरा पाउन कि चिलले पकड्यो मुसो आफ्ना आहार कि कसैलाई थापत्ता थिए पाला पहारा कि उड्डे बेला मुसो झड्यो चिलका हात है ऋषिकी हडधुनी बेला अचम्म बात भए त्यो मुसो सर्क है झड्यो ऋषि नाउने बेला टप्प टिपी हात रमायो त्यो ऋषिका फेला नाइधो ऋषि कुटी पुग्या मुसो ल्याया साथ पानीले भिजेको मुसो समाई राख्यो हात घामले ताते हिट्टो पस्यो त्यो मुसाको छाउनो केही बेर पछात त्यो मुसो त भाज्जा किलाइ हाउनो एक दिन भयो 2 दिन भयो मुसो होइयो खुसी वरदान माग्दै हाउन पस्यो कोटियामा बसी मुसाले हात जोडी भन्यो नम्र स्वभावले
ऋषिलाई अचम्म पढ्या तयका जवाफले। क्या वरदान खोजेको तुइले, क्या दिनु हो मैले, मनले सोचेको भने बर्म दिनवाइले। बिराला कि डरला गन्छे, कुकुर भया हुन्थ्यो, कुकुर कि तरासले त्यो बिरालो रुन्थ्यो। ऋषिले लौ हुन्छ भन्यो, साँच्ची भयो तसोई, कुकुरलाई बाक्की डर आजी कुरा उसोए। मुसो आयो, मुसो आजी भन्न पस्यो, यो पन भएन, बाघ त कुकुरको बैरी, अस्तित्व रहेन। कसैलाई कसैकी डर, कसैलाई कसैकी, कुकुर हुनलाई ठिक्का थिएन, बात नाइ थिए बसाइकी। मुसाको कुकुर होइलाई, तालाई नाइप्यो सजी, क्या माग देहोइ आजी माग, के भयो असजी। कुकुर पन डरमा नन्थ्यो, मैले भया बाग, हेरी शेश्वर पैहु नै थी, पुरी मेरी माग। इति हो अन्तिम इच्छा, तै पछा जन्दिया, म पन कबुल अद्दौ, जे माग्लो रन्दिया। ऋषिले नबोली बरे, मुन्टो हल्कायाको, मुसाकी बिगडी बानी, लोभ पल्कायाको। नै त त्यो कुकुरै रह्यो, नै त भयो बाग, यही कति, खाली लागा लागा। मुसो त अनसन पस्यो, के हो मेरो जात, म मुसाको कुकुर होइलै, के नै आयो हात। कि त मैलाई मुसाई बना, कि म हुनौ बाग, नै त जात नै त थात, सुदोय ठगा ठाग। मुसाकी कुरडी सुनि ऋषि पढ्या सोच, बाघ भन्नु बनको राजा, लौजा अरे मोजा। ऋषि थै वरदान मागी, मुसो भयो बाघ, अब म मृगको राजा, काँच मेरी पाग। मुसाको कुकुर भए, कुकुरको बाघ, मुखीलाई बटिए आज, बनाउ नाकी साग। त होइए बनको राजा, ओराड बैरये, माटी मणको पुड्के बड, त आजी होइरये। ऋषिले श्राप दियो, मुसो भए आजी, केही अरी नहुने रहेछ, कसै किलाई सजी। नदिनी बग्दाको समय, कुटी ल्याउँ तोइलाई, जाँपो गेलै रिटी घुमी, फर्के आजी वैलाई, जाँपो गेलै रिटी घुमी, फर्के आजी वैलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो फर्के आजी वैलाई शीर्षकमी। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराइ थियो। ओ बुढाओ पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा, आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेर्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। यज्ञराज भट्टजीको एक रचना छ, चिपुर एक जगन्नाथ थली तल्लीमल केलाडी डडेलधुरा बठे लेखराइ छ। शहीद सप्ताहको सेरोफेरोमी श्रद्धा सुमन शीर्षक राखबर। शहीद दिवस वर्षै पिछे माघ 16 सधैँ, पहिला अमर लखन थापा और 400 भए। गंगा धर्म दशरथ शुक्र, शहीदको रगत, देशकी लेखा गोली पिने, वीरतम्रे ताकत। सीमा शहीद कञ्चनपुर, गोविन्द गौतम, किसान नेता ठालुका दुश्मन, भीमदत्त तम्पन। गोरखनाथका वीरपुत्र, पृथ्वी नारायण, तम्जसा राजपूत योद्धा, आब जन्म नाइन। नारायण शाहले आर्जा भूमि, देश ने मुनिको, भ्रिकुटी जनक सीता, बुद्धि अरण्यको। हाँसी रन्या तेन्जिङ शेर्पा, पशुपतिका देश, आज इजु रुन्छिन कठै, फिजाइ शिरका केश। भक्ति थापा अमर सिंह, महेन्द्र मल्ल काछौ, न्याप भन्या बिचल्ली सबकी, शहीदकी मौजौ। भौतै वर्ष राणा शासन, केही वर्ष पञ्चले, फिलहाल सङ्घीय घाँडो, बाठाका मन्जले।
मौतारी हामरी आज आउँछ ढाले रुने तछाड मछाड पत्छ ताकी गरिब ठगी धन्य मखाई मौराहम चिल्ला बिना राको फाग यही फाग हन्तरो लाग्जाऊ शहीद सप्ताह माग शराप लाग्लो शहीदको पाप लाग्लो सोझाको उठ जनता हो हिसाब लिन इन्धुर्त बुवासाको ज्ञात अमर शहीद नेपालका सबलाई श्रद्धा सुमन हृदयले शहीद सप्ताह तमाई श्रद्धा सुमन हृदयले शहीद सप्ताह तमलाई। यज्ञराज भट्टजीको रचना थियो। जगन्नाथली तल्लीमड केलाडी चिपुर डडलदुरा बठे लेखराएको थियो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई। हार्दिक श्रद्धाञ्जली मेरो लगै शीर्षकमी गुरु गोविन्द बसन्तजीको रचना छ। दोगडा केदार गाउँपालिका रिम कौली तल्लावन बैतडीका मित्र। राष्ट्रभक्त देशभक्त हाम्रा शहीदलाई श्रद्धा सुमन श्रद्धाञ्जली फूल माला चढाए। अमर आत्मा शहीदनको अमर अबिर टिको जय जयकार शहीद प्रति लाग्ला सबलाई निको। 2007 सालसम्म राणा शासन थियो। शोषक सामन्ती राणाले जनता दुःख दियो। राजा थिया कठपुतली राणाको शासन हुकुम श्री 3 को थियो बाजबर आसन। पाठशाला स्कुल नै थिए शिक्षा अन्धकार। एक स्कुल काठमाडौँ खुल्यो जङ्गे जय जयकार। राणाका सन्तान पढ्या औरलाई ठाउँ थिएन। राणा मात्रै जान्ने बुझ्या औरको भाउ थिएन। सिधा सादा जनतालाई थियो अन्धकार। धन्य हो राणाको शासन लीला थिए अपार। सपुत चेला लखन थापा पहिला शहीद भया। राणाको विरोध अद्दा बालकालयमा गया। श्रद्धाञ्जली सबै पहिलो लखन थापालाई मेरो लगै नमन सदाई तयकाइज बाबालाई। गङ्गालाल धर्म भक्त शुक्र राज शास्त्री दशरथ चन्द शहीद बने छेडी ठुलो क्रान्ति। दशरथ चन्दो जन्म थलो बैतडी जिल्ला। क्रान्तिकारी भीम जसा अब कहाँ मिल्ला। धन्य हो पैकेला भीम जन्म्या डडेलधुरा। किसान राजा जिन्दाबाद क्रान्ति अर्या पुरा। शहीद सप्ताह मनाउ नाचौँ यहीमा गक्का महिना। जय जयकार शहीद अरौ उठ दिदी बैना। कोही शहीद फाँसीका फन्दा कोही शहीद गोली। तमजसा शहीदको खाँचो पढ्यो आज भोलि। स्वर्ग धरती तम्री शहीद तम्रो शुद्ध आत्मा। अमर गाथा तम शहीदो रलो सधैँ साथमा। तमले सोचेका सोइना जनताको राज भयो। इसै हो लोकतन्त्र भणी भण्ना कि लाज भयो। तम त गया स्वर्ग लोग हेर जनता हाल। केही ठालो बच्याका र्यान ये हाम्रा नेपाल। जनक्रान्ति युद्ध नेपाल 16,000 बलि। गरिब जनता जसा तसा नेतानकी हवेली। कति भ्या घरबार विहीन कति सिन्दुर खाली। शहीद सप्ताह दिवस कठै भएन यही पाली। धन्य हो लोकतन्त्र नेपाल धन्य गरिब जनता। सच्चा हो लोकतन्त्र भने पढी झाला फन्दा। शिलान्यास लेखियो शहीद तम्रो तातो खुन। आहुति प्राणको दि जनता लायौँ गुन। नेपाल इजा रोइरहेछ शहीद सम्झी पुत। नेपाल इजा कोख तेरा आबजन्म्य कपुत। माघ 16 गतेका दिन शहीदको सम्झना। गरिब जनता आउँछ पोखी अदान वन्दना। गरिब जनता आउँछ पोखी अदान वन्दना। गुरु गोविन्द बसन्तजीको रचना थियो। हार्दिक श्रद्धाञ्जली शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्ड्य हाई बज्याजीको रचना छ। कैलपालेश्वर माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 7 ऐचेकाँडा बैतडीमी पढाउनहान पेसाले शिक्षण पेसामी छन्। रौट्या खाल कटाल जोगबुढा डडलदुरा कोच्यालको बसाई। शहीद दिवस आयो श्रद्धाञ्जली भयो शीर्षक राखबर उनले माघका 4 गते लेखेको रचना हुलाक बठे पठाइरहेको थियो। 7 रुपियाँको टिकट लगाइरहेको थियो।
यो रचना बेली मात्रै हाम्रा हातमै पुग्यो र लेख रहेछ शहीद दिवस आयो रिटी घुमे आजी शहीदलाई श्रद्धाञ्जली जनता सबै राजी ज्यानभन्डा देशको माया बलिदानी दिया राणा शासन उखेल बर प्रजातन्त्र लिया धन्य छ सपूत बिरौ सदाई छ सम्झना देशमी जनताको राजा तमरी कल्पना छौना छाडी गरिन छाडी इजा बालै छाडी परानी देशलाई दिया धन्न कठै लाडी जिउना मान्छ हातखुट्टा बादी रुखैने टाङ दियो राणा शासन मुर्दाबाद जय नेपाल भण्दियो हात काटे खुट्टालाई काटी झिल्याइ झिल्याइ मार्यो छातीमा ठोकेर गोली संसार रहे तार्यो जिउना सास पिढहनी छ काँडो लगै बुढ्या हियामा चसक्क झानी त्यो कुरडी सुन्ने दशरथ चन्द गङ्गा लाल शुक्र राजा जोशी धर्म भक्त लगायत शहीद किरासी नै त त्यो बोल्न पाइने नै अरन पाइने देशमै सङ्कट आयो आजी तम्थ्या चाहिने अन्यायका विरुद्ध लड्या काँच तम्रो बास नेपालमी जन्म लिय आशा आजी आशा देशमी प्रजाको राजा लोकतन्त्रलाई आयो हरायो न्याय रे निसाब क्या चम्म भयो नै त मान्ना देउताई डर नै पितर्की डर धर्मको निरपेक्ष देश कयको मान्नु भर राजाको कुल भयो नाश इतिहासका पाना कुर्चीकी ताना तान पडी सबै होइगे काना बागकी छालामा कठै श्यालकी रजाई श्रद्धाञ्जली फुलकी माला फोटामा सजाई श्रद्धाञ्जली फुलकी माला फोटामा सजाई वरिष्ठ देउडा साहित्यकार प्रकाश देव पाण्डेय हाई बजेजीको रचना थियो रौट्या खान कटाल जोगबुढा डडेलधुराका मित्र ऐचे काँडा बैतडी बठे लेखराइ थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश देव पाण्डेय हाई बजेजीलाई सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो अब आज देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नाऊ पुत्र संसार शीर्षक राखेर पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर च्यालमाला बसाहन म एक कहानी लेख्दौ पुत्र संसार कि मनमा जाने कि लेख्या दुनिया अनुसार कि जन्मदाता इजा बुवा यही लोग पुगाउने खुवाइ चुठाइ जर्मे कि न्युती पछा कि लुकाउने टाटु टल्क कण्ठ सिरी भोटा टल्क पिन जिउ खाने काखीको बालो जोबन खाने रिन फलाना चेलोब्यो भन्थ्या गाउँघर रक्का खुसी न्वारन भएका दिन बोलाइएका पुगी एक दिन भयो 2 दिन भयो 6 महिना हुन लाग्या दिशा पिसाब हडैनका बा इजा धुन लाग्या सुखको सपना बोकी बा इजा नाचान चेलाकी चाहेलो भणी सम्पत्ति साचान जर्मेको एकोरो माया इजा बाको दोरो कसो छ कर्मको लेखी कसो हाल्यो हो रो जन्मदाता इजा बुवा धन्य पुत्री माया धन्य हौ ज्ञानका खानी धन्य तम्री काया कोहोलो जर्मेकी न्युती इजा बाहै ठुलो धन्यका 10 धारा दुध उयो खती मुलो खुट्टा काँडो बुढ्या लगाई ओ इजा भण्डान आफनी मौकुडी भया दुख पछा मान्डान लेखाइ पढाइ अराइ दिनु बुवाको फर्ज हो सकेले सन्तति उज्जवल नसके कर्ज हो बुढा बुढी भन्न पस्या इजा बा भन्नालाई 21औं शताब्दी भन्न ठेकटुप्पो जान्ना नै कसैलाई घोच्याको होइन बगतकी बात 100 बठाई 100 घटाई शून्य आयो हात रीति थिति सब हराइ गई अंग्रेजी चलन संस्कृतिका वृक्षपन सब लाग्या ढलन पुराना साइनाको लगै नाम निस्सा हरायो बुढा बुढी एकै नाता लाई बोल्या अरायो
आज भोल फुफाजु भन्ना उइला भन्थ्या पुसाई केही आयो विदेशी फैसन केही त मान्छे उसाए कोइसी भन्थ्या बाकी साली सानीमा भण्डान उइला के कुरडी भने मूर्ख हुन् ठान्ना न 5 पैसा के शुद्ध नाइथी डिग्री के कुराडी कोही छन् चितलका झाँका कोही मात्रै मुराडी नाउँ र यही न नैतिकताको जो जसोई जाणन्छ कैलाई खाँचो कैलाई कैकी अर्ती को भन्या माणन्छ वृत्त भत्ता नभयाले बुढाका हाल हुन्थ्या कोही हुन्थ्या खैरका मुना कोही ठुला साल हुन्थ्या छन् त गेडा सबै मेरा नभ्या सबै टेडा दुनियाँमा विदेशी फैसन नाइ खान्या हुने गेडा श्रीमान कि भयाले कमाई श्रीमती माणन्छे बिन कमाईको श्रीमान भया लफेदो हाणन्छे दुख बिमारी क्याक्क सोच चेलाको ध्यान नै देउपितर सपहै ठुला बुहारीमा ज्ञान नै ब्या अरी जाणन्न पछा आफ्ना चेलाको घाम ताप्या नाइ हुनु तातो दिन डुब्दो बेलाको आफ जाने कि लेखे मैले संसार र कि बात सपना हावामा उड्या शून्य आयो हात खुट्टा काँडो जन बिजाउ आफ्ना चेलाको तबै हो आसरो हुने आसक्त बेलाको सबैमा सम्झना आइजाउ यही कलिका मान्छ इजा बुवा वृद्ध आश्रम बुहारी घर डान्छ इजा बुवा वृद्ध आश्रम बुहारी घर डान्छ पार्वती भट्ट पूर्णिमाजीको रचना थियो पुत्र संसार शीर्षकमी झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलेकीलाई घर छाडी परदेशी भया शीर्षकमी शंकर दत्त जोशीजीको रचना छ बेंगलोर कर्नाटक भारत बठे लेखिरहेको छ लेकम गाउँपालिका 5 मैखोली अम्कुरका मित्र मै घुम्दो पराया देश सुवा माया पात छुट्टी गयो बस्ने ठौरा छोट्यो साईको साथ बरिखा गोड्नेल गरी हेउन धान कुट्याको पुरा भइग्यो 1-2 वर्ष साईको साथ छुट्याको सम्राइत छ जन्म्याका भूमि याद छ साथी सङ्गी कर्म नाइथे सोच्या जसो मन थियो रङ्गी बाजरुख बजखार हुनो सल्ले रुख सिउती रुनुभयो जिन्दगी भरी मैले तेरा न्यौती साँच काट्या 70 काट्या साथै रानी बन सम्झौँ त कसरी सम्झौँ इति सोच्या मन कहाँ फुली कपास्या फुल कहाँ धागो बाटिन्छ सम्झी बस्दा जीवनलाई कलेजो फाटिन्छ आउनै रौलो सिटी घुमी धरती दिए छाया डुल्ली रन्या मन बैरागी लागि रन्या माया धारै धारा धरम सल्लो ठौरा ठौरा पानी 7 समुद्र तरी आया तेरै माया मान्ने बग्दुइरै चौलानी नदी महाकाली चुम्दै दुखी जीवन बित्न लाग्यो परदेशमा घुम्दै भातलाई मासकी दाल रोटा माथि घिउलाई चैन नाइथी यही मनलाई आराम नाइथी जिउलाई सँगै जान्त्या गाई चराउन घाँसका टन्या बन मै लाग्दे घर कि सम्राई उही लाग्दो हो मन मै डुल्दो पराया देश सुर्ता जन्म्या देश धन कमाउनु जिउजो गाउनु गाह्रो छ परदेश रिन्तिद्ध मुस्किलै हुन्छ फर्केर आउँ भन्या सम्झना घरैको आउनु परदेशै रौँ भन्या जमिन खर्कै घाँस खर्कै खर्कै छन भैसा जिउ सुकाई जोबन सुकाई धन्य पापी पैसा जस्या तस्या काम गरिलाई दिन त बिताउनो सिउँभणी बासाकी सोध्छो घरकाई चेता आउनो सैना हुना सुर्ता परान जन्म्या देश डुल्लो दिन सोध्छु तनै सैना काम गर्दै भुल्लो बेली रात सैना देख्या बिउझाई बोली गई वनमा आगो लाग्या जन यो मन पोली गए ठण्डो लगै अति हुन्छ काम पन गाह्रो छ हनैन मनको सोच्यो यो कर्म हारो छ 12 घण्टा खुला गेट परदेश सेटका मेरो रहेछ ढोका बन्द घर जाने गेटका मेरो रहेछ ढोका बन्द घर जाने गेटका शंकर दत्त जोशीजीको रचना त्यो बेंगलोर कर्नाटक भारत बठे लेखिरहेको थियो लेकम गाउँपालिका 5 मैखोली अम्कुरका मित्र बहुत बहुत धन्यवाद
शङ्कर दत्त जोशीजीलाई यो रचना खिलाए। लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसलनीको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो। रामचन्द्र जोशीजीको एक रचना छ, केआई सिंह गाउँपालिका 6 फलेणी डोटीको जरमथलो अच्याल गौरीगङ्गा नगरपालिका चमालीपुर कैलाली मौजाउको बसाई कामको सिलसिलामी पन्जाब लुधियाना भारत मिसन रे लेख रहेछ। कसै तिक मसु चन्छु जिन्दगी हो खाली, आफन्तलय कोया थिन भया जाति जाले, धन भया सनिसार आफ्नै सम्पत्ति साँच नै हो, मान्छेको अमूल्य जीवन हुना त बच्नै हो। पुरानो जमाना थियो बाउरा बेसा अद्या, ताकत हुने काम रहन्थ्या न ताकति मध्य, कसै कि सम्पत्ति छैन कोही भन्न कहाँ हालौँ, ताकत हेरी बाउरा दिन्थ्या भन्यो उइला ठालु। गरिब ठालुले ठग्यो ज्यान खायो कामाले, छोराछोरी दुःख हरी पाल्ले छन् आमाले। पाइएन आहारा खान एकै गाँस खायो, जन्म दिने बा आमाले बहुतै दुःख पाइयो। एकै गाँस हिरन बनाई भोकै जान्थेन कामा, कति दुःख भयो होला जन्म दिने आमा। तौला फोला साउलै जान्थ्या डर हुन्थे ऋणखी, सुनाउँछु कहानी अब पुराना दिनखी। जन्म दिने आमा बालाई जन दिया चोट, एक चेलाले घाँडुलाई बाहुल्यो छ गोठ। एक कुन्टोलाई नदियो छ भित्र रब्यो सानो, गल्याउले बादबर कठै बाला यो छ घाँडो। बा आमाको पालन अर्या धर्म जन भुल्या, नातिले धेकेको रहेछ बाजे गोठ हुल्या। आफ्ना बालाई भन्या रहेछ बाजेका नातिले, बाठो रहेछ नातिपन बोलेछ भाँतीले। मेरा बालाई बुढा भया घाँडो लाउन पाउँथ्या, मुखैनो परालाले गाउँ गाउँ घुमाउँथ्या। तसा कुरा सुन्या पछा बा पढेछ छक्क, गोठ निकालेपछि बाजे भएछन् मख। जसो हामीले ज्ञान दियौँ तसोै सिक्दे चेला, कसैको मन जन्दु खाया दुख पढन्न फेला, कसैको मन जन्दु खाया दुख पढन्न फेला। रामचन्द्र जोशीजीको रचना पन्जाब लुधियाना भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रामचन्द्र जोशीजीलाई। धन्य नेपालका नेताौं शीर्षक राखपर गोपाल सिंह धामीजीको रचना छ। मल्लादेही बबिणा पुर्चुणी हाट बैतडीका मित्र, 2/3 सरकार ढाल्या 77 सालमा, गठबन्धन सरकार गयो हाल नेपालमा। जनताले दिएको मत क्याइके हाल्या खेर, सरकार ढाल्ला कि नेताउ के गरेनौ बेर। जनता घर खाना खाया जनतालाई दुख दिया, घर घर ग्यास पाइप दिने मुखैले भोग दिया। एक बैरी कोरोना आयो, दोस्रो बैरी नेता, राजनीति बर्बाद रहेछ जान्ने भइछौ नेता। चुनाव भन्न औँला यिन गन्ना छन्, आगा पाछा यिन गन्नेलाई नमस्कार भन्न छन्। जनताले भोट दिने छैन प्रतिकारमा उठ्या, 30 वर्ष देशलाई हाँक्या ऐल कस्या टुट्या। ठुलाई नेता कुकुरे गद्दा, मन्त्री ताना ताना, भोट माग्दा कि आया भने हुन्छ हाँडा हाँड। नगर सरकार जिल्ला सरकार केन्द्रसम्म सत्ता, बुढापाखा अपाङ्गलाई लगाइदिथ्या भत्ता। संसद विघटन गर्या 2/3 पाला, 2 क्षेत्र हारेका नेता मन्त्री बनाए माला। ढेके हाल्या हाम्रा देश नेता नके ढप, चुनाव बेला गाउँघर आए दिनान झुटा गफ।
सबै मिले नेपालको पाड्यो भत्ता भुङ्ग कोइजन जाया हेर हजुर इन्ने तानका सँग नेपाल देश गरिब भयो इन्ने तानका लाग्दा 2/3 सरकार छाडी गोठ बनाए भाग्दा जनताले भोट दिया हुन जनता क्या गर्ने हुन् भोट दियाको खेर गयो जनता आवरुने हुन् भोट दियाको खेर गयो जनता आवरुने हुन्। गोपाल सिंह धामीजीको रचना थियो। मल्लादेही बबिणा पुर्चुणी नगरपालिका हाट बैतडीका मित्र बहुत बहुत धन्यवाद गोपाल सिंह धामीजीलाई लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई बोला 8-5 में भेट्ला उज्यासम्म किलाई म लगायत 2 हात जोड्डौ र बिदा बारी माग्दौ। नमस्कार।